तेरिया मगर यही आउँदो क्रिसमसमा क्यालगरी क्यानाडा आउने भारतीय टेलिभिजन च्यानल जिटिभीको बहुचर्चित रियालिटी सो डान्स इन्डिया डान्स लिटल मास्टर 2014 त्यस्तै कलर्स टेलिभिजनद्वारा प्रसारित सेलिब्रेटी बीच हुने रियालिटी सो झलक दिखला जा कि विजेता तेरिया फौजा मगर क्रिसमसमा क्यानाडाको क्यालगरीमा आउने भएकी छिन्। नेपलिज कम्युनिटी सोसाइटी अफ क्यालगरीको रिसोर्स सेन्टर निर्माण च्यारिटी फन्ड राइजिङ सो कार्यक्रमको लागि उनी यहाँ आउन लागेकी हुन्। आउँदो क्रिसमस डिसेम्बर 25 दिन साँझ 5 बजेदेखि क्यालगरीको नर्थ इस्ट स्थित मङ्गोलिया हलमा हुने कार्यक्रममा उनले झन्डै आधा दर्जन नेपाली तथा हिन्दी गीतहरूमा आफ्ना उत्कृष्ट प्रस्तुति दिनेछिन्। उक्त च्यारिटी सो प्रस्तुतिका लागि उनलाई बलिउडका केही कलाकारहरूले साथ दिनेछन्। त्यस्तै कार्यक्रममा स्थानीय कलाकारहरूको पनि प्रस्तुति रहने आयोजक कमिटीले जनाएको छ। कार्यक्रमबाट सङ्कलित सम्पूर्ण रकम क्यालगरीमा बन्न लागेको नेपालीहरूको रिसोर्स सेन्टरका लागि खर्च गरिने तेरियाले बताएकी छिन्। सो व्यवस्थापनका लागि नेपलिज कम्युनिटी सोसाइटी अफ क्यालगरीका अध्यक्ष ध्रुव राईको अध्यक्षतामा कार्यक्रम मूल आयोजक समिति समेत गठन गरिएको छ। उक्त समितिमा क्यालगरीमा क्रियाशील नेपाली सङ्घ संस्थाहरू र इन्डियन कम्युनिटीका केही प्रतिनिधि संस्थाहरू समेत रहने बताइएको छ। कार्यक्रमलाई भव्य रूपमा सफल पार्नका लागि सम्पूर्ण सङ्घ संस्था व्यवसायीहरू तथा सर्वसाधारणलाई आयोजक कमिटीले सहयोग गर्न आग्रह गरेका छन्। यो समाचार हामीले क्यानाडा खबर .com साभार गरेका हौँ। त्यस्तै तेरिया फौजा मगरले आफ्नो फेसबुक पेजमा आउँदो डिसेम्बर 25 क्रिसमसका दिन क्यानाडाको क्यालगरीमा हुने कार्यक्रममा आउन नभुल्नु है भन्दै मेसेज गर्नुभएको छ। धन्यवाद।